नमस्कार, स्वागत छ इश्यू अफ द डे को यो नयाँ श्रृङ्खलामा। इश्यू अफ द डेमा आज हामी सहस्राब्दी विकास लक्ष्यका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मुलुक दशक लामो सशस्त्र द्वन्द्वमा गुज्रेर अहिले विकासका लक्ष्यका पाइलाहरू अगाडि सारिरहँदाखेरि हामीले सन् 2015 भित्रमा विकास लक्ष्यहरू पुरा गर्नुपर्ने अहिले को आवश्यकता हो र मुलुक राजनीतिक संक्रमणकालीनको यो अवस्थामा गुज्रिरहँदाखेरि सन् 2015मा निर्धारण गरिएका जति पनि लक्ष्यहरू छन् ती लक्ष्यहरू भेटाउन मुस्किल त छैनन्, तर पनि गर्नुपर्ने कामहरू भने थुप्रै बाँकी छन्। हामी यिनै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सभासद रविन्द्र अधिकारी र गैर सरकारी संस्थाका अध्यक्ष नेत्र तिमलसेना। सहस्राब्दी विकास लक्ष्य हासिल गर्नको निम्ति हामी अगाडि बढिरहँदाखेरि आम मानिसहरूलाई यो लक्ष्यको विषयमा त्यति प्रष्ट रूपमा थाहा छैन, यसको सान्दर्भिकता थाहा छैन, के हो यो सहस्राब्दी विकास लक्ष्य भन्नाले? यो हाम्रा आफ्ना यो मुलुकका विकास दस्तावेजहरूमा, विकास योजनाहरूमा, विकास परियोजनाहरूमा समावेश भएका कुराहरू छन् र यो सहस्राब्दी विकास लक्ष्य भनेको वास्तवमा अन्तर्राष्ट्रिय प्रतिबद्धता हो। सन् 2000मा 189 राष्ट्रहरूले वास्तवमा जति नै विकासमा काम गरे पनि गरिबी, विभेद, असमानता घटाउन सकिएन संसारबाट। त्यसले गर्दा यसका लागि हामीले केही न केही फोकस गर्नुपर्छ, यसमा जोड गर्नुपर्छ भनेर एउटा प्रतिबद्धता जाहेर गरेर ती प्रतिबद्धतालाई नेपाल सरकारले पनि हस्ताक्षर गर्यो, त्यसलाई आत्मसात गर्यो र सन् 2000 यताका हाम्रा नेपालका विकास योजनाहरू, परियोजनाहरू, कार्यक्रमहरू र राष्ट्रिय योजनालाई नै चाहिँ यो यी लक्ष्य अनुरूपको कार्यक्रमहरू आउन थाले। त्यो उदाहरणको लागि जस्तो स्वास्थ्य सम्बन्धी कार्यक्रम, हामीले सबैका लागि स्वास्थ्य, सबैका लागि शिक्षा, सबैका लागि खानेपानी, अनि त्यस पछाडि गरिबीलाई चाहिँ सन् 1995 जति थियो त्यसको चाहिँ आधा घटाउने, यस्ता खालका लक्ष्यहरू, एचआइभी एड्सलाई हामीले त्यसै गरी चाहिँ त्यसको चाहिँ निराकरण गर्ने, वातावरणीय विनाशलाई त्यसै गरी घटाउने भन्ने जुन लक्ष्यहरू चाहिँ राखियो, ती लक्ष्यहरूलाई हाम्रो सरकारले पनि, हाम्रा सरकारी योजनाहरूमा पनि, कार्यक्रमहरूमा पनि ती चाहिँ संलग्न भए, समावेश भए र अहिलेसम्म त्यसरी अगाडि आइरहेको छ। तर अब यसको सान्दर्भिकताको कुरा गर्नुभयो, सहस्राब्दी विकास लक्ष्य भनेको आफैमा विकास, जस्तो नेपालले गरिबी घटाउने होइन, के अरे सामाजिक न्याय जनतालाई दिलाउने कुरा, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, सरसफाइको अधिकार, खानेपानीको अधिकार, आवासको अधिकार, यी सबै सहस्राब्दी विकास लक्ष्यभित्रका कुराहरू पर्छन्। तर अब यसको सान्दर्भिकताको कुरा गर्नुहुन्छ भने अब 2000 हामी सन् 2000मा घोषणा भयो, 2011मा अहिले हामी छौँ र 15 लक्ष्य राखिया छ यसको। 2015 हामीले यी यस्ता खालका लक्ष्यहरू हासिल गर्छौँ भनेर केही सूचकहरू, केही उद्देश्यहरू त्यहाँ पारिएको सहस्राब्दी विकास लक्ष्य। तर अब नेपालमा खास गरेर 10 वर्ष, तपाईँले भन्नुभयो 10 वर्षको द्वन्द्वको कुरा गर्दाखेरि, जति बेर सहस्राब्दी विकास लक्ष्य को अवधारणा आयो त्यति बेर हाम्रो मुलुक एउटा द्वन्द्वको अत्यन्त उत्कर्षमा थियो। यसले वास्तवमा राज्यले जे जस्ता नीति निर्माणहरू गरेको थियो, योजनाहरू बनाएको थियो, तिनलाई सही ढङ्गमा कार्यान्वयन गर्न सम्भव थिएन। तर जनआन्दोलनपछि, खास गरेर यो जनआन्दोलनपछिकोमा पनि संविधान सभाको निर्वाचनपछि जब सरकार लोकतान्त्रिक सरकारहरू बने, ती सरकारहरू मार्फत विभिन्न कार्यक्रमहरू अगाडि बढ्ने कुराहरू भयो। तर अहिले पनि यसको जस्तो राजनीतिक प्रतिबद्धता, यसको सान्दर्भिकताको कुरा गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने, राजनीतिक प्रतिबद्धता, जनतालाई सामाजिक सेवा पुर्याउने कुरा, सामाजिक न्याय दिलाउने कुरामा काहीँ न काहीँ अहिले पनि राजनीतिक प्रतिबद्धता को कार्यान्वयन हुन सकेको छैन। हाम्रा विकास बजेटहरू कतै अन्तै नै अड्किरहेको छन्, माथि नै अड्किरहेको छन्, तर पुग्न सके। सहस्राब्दी विकास लक्ष्य पुरा हुने भनेको गाउँमा पुग्ने हो, गाउँका जनताले चाहिँ एउटा चाहिँ परिवर्तनको अनुभूत गर्ने हो। म यहीँनिर रविन्द्रजीलाई सोध्छु, राजनीतिक प्रतिबद्धता देखिएन भन्नुभयो होइन नेत्रजीले, अब यी डेभलपमेन्ट गोल्सहरू को हामी प्रत्येक बुदामा छलफल गरौँला, थोरै हामी समीक्षा गरौँ विगतमा यी 10 वर्षमा हामीले के गर्यौँ, कसरी योजनाबद्ध ढङ्गबाट अगाडि बढ्यौँ। खास गरिकन सहस्राब्दी विकास लक्ष्यलाई पुरा गर्ने, त्यो कमिटमेन्ट गरिसकेपछि पुरा गर्ने जिम्मा हामी कहाँ कसलाई गयो भने मन्त्रालयमा गयो र योजना आयोगमा गयो, एकदम फ्याक्ट कुरा।
र त्यसलाई फलो अप चाहिँ एनजीओहरूले गर्नुभयो, अब मित्रजीहरू त्यसलाई फलो अप गर्नुभयो. पोलिटिकल पार्टीको एजेन्डा बनेन, किनभने पोलिटिकल पार्टीहरूको एजेन्डा चाहिँ अक्सर यस रूपमा नहुने गर्छ. अर्को लोकल डेभलपमेन्ट, खास गरिकन स्थानीय निकायहरू हाम्रा डिफङ्ग थिएनन्. स्थानीय निकायहरू रहेको भए राजनीतिक भूमिका अझ बढी प्रभावकारी हुन्थ्यो. स्थानीय निकायको अभावमा वास्तव कति धेरै ठुलो असर परेछ हामीलाई. स्थानीय निकायको अभावमा यदि जिल्ला विकास समिति, गाउँ विकास समिति निर्वाचित हुन्थ्यो भने, नगरपालिका निर्वाचित हुन्थ्यो भने, त्यो त यहाँ तल गएर गर्नुपर्ने धेरै कुराहरू थिए. त्यहाँ खास गरिकन पोलिटिकल्ली त्यहाँ काम हुन्थ्यो. पार्लियामेन्टमा त पोलिसी बनाउने बढी हुन्छ, अनि माथि राजनीतिक दलहरूले यसैलाई एजेन्डा बनाएर जाने ठाउँ पनि हुनु पऱ्यो. त्यो नभइरहेको अवस्था र पोलिटिकल पार्टीहरू यसमा गम्भीर नभएको पनि अवस्था, यी दुइटै कुराले गर्दाखेरि राजनीतिक प्रतिबद्धता खास आउन सकेन, अथवा प्रतिबद्धता अनुरूप प्रतिबद्धता सिग्नेचर गरेर भएको भए पनि त्यो प्रतिबद्धता अनुसार काम हुन सक्ने अवस्था रहेन. त्यस कारणले हामी होल डिपेन्ड कहाँ भर पऱ्यौँ भने मन्त्रालयमा, योजना आयोगमा, अलिअलि तथ्याङ्क खेलाउनेमा, अलिअलि चाहिँ पदाधिकारी नभए पनि स्थानीय निकायहरूमा अनि तलका एजेन्सीहरूमा केही भर पऱ्यो र एनजिओहरूले यसमा चाहिँ काम गरे अवस्था. हामी एनजिओको भूमिकाका विषयमा पनि कुराकानी गर्नेछौँ. अब यी लक्ष्यहरूको बुदागत रूपमा कुरा गर्ने हो भने पहिलो लक्ष्य गरिबी र भोकमरी भन्ने छ, होइन? यसमा कसरी अगाडि बढेको छ हाम्रो योजना? ठिक छ, तथ्याङ्कले के देखाउँछ? अहिले हामी पनि छलफल भइरहेको थियो. हामी यसमा केही वर्षदेखि कुराकानी गरिरहेको छौँ. म सहस्राब्दी विकास लक्ष्यको सन्दर्भमा आफै भलिन्टियरी विभिन्न हिसाबबाट बहसमा आउने गरेका छु. यसमा के छ भने सबैभन्दा पहिला त हामीले 2000 जे लक्ष्यहरू निर्धारण गऱ्यौँ, जुन जुन आधारमा निर्धारण गऱ्यौँ, ती आधारहरू आज परिवर्तन गर्नुपर्ने अवस्थामा छन् कि छैनन्, सबैभन्दा सिरियस एउटा कुरा हो. दोस्रो, भोकमरी भन्ने कुरा अथवा त्यसलाई हामीले केबाट मान्यौँ भने दिनको $1 आम्दानी गर्छ भने त्यो सामान्यतया भोकमरीबाट बच्छ, अथवा त्यो चाहिँ एक हिसाबले गरिबीको रेखाभन्दा माथि हो. यसअनुसार हामीले प्रोग्रेस के रिपोर्ट आयो भने हाम्रो चाहिँ 31% गरिबीको रेखामुनि रहेकोमा यो पटक आइपुग्दाखेरि 25% भयो भन्यो. भनेपछि गरिबी घट्यो, भोकमरी केही घट्यो. तर फेरि अर्कोतिरबाट तपाईँ रिजल्ट हेर्नुभयो भने 136 कि 40 स्थानमा रहेका हामी फेरि 157 पुग्यो. यता गरिबी घटेको देखिन्छ, उतापट्टि फेरि हामी अरू देशको तुलनामा पछाडि भनिसकेपछि हामी मात्रै अगाडि बढेका हुँदैनौँ नि त. हामी मात्रै हिँडेका भए त हामीले अरूलाई जितेका हुन्थ्यौँ. हिँड्न त संसारका अरू देश पनि हिँडिरहेका छन्. आफ्नो तोकिएको टार्गेटमा त हामी थोत्तरी तल झऱ्यौँ, घटायौँ, तर अरू पनि हिँडिरहेको हुनाले अरूको तुलनामा हामी चाहिँ अगाडि जान सकेनौँ. त्यस कारणले सबैभन्दा पहिला हामीले यसमा प्रोग्रेस हासिल गरेका छौँ भन्न मिल्दैन. दोस्रो कुरा के छ भने एनसिएलले हुन्छ, एउटा अर्को एउटा रिसर्चबाट पनि के आएको छ कि निकाल्यो भने 13% छ नेपालीमा, नेपालमा गरिबी. यो नेपाल लिभिङ स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड सर्वेले चाहिँ त्यो भन्यो. यद्यपि हाम्रो चाहिँ अब मिनिस्ट्रीले 50% त्यसैलाई चाहिँ त्यो होइन भनेर भनेको छैन. तर यसमा हाम्रा कुरा के छ भने रेमिटेन्सको बढ्दो प्रभाव छ हाम्रो अर्थतन्त्र मा चाहिँ रेमिटेन्सको प्रभाव छ, र त्यो रेमिटेन्स सरकारको थ्रु मात्रै नभइकन बाहिरबाट पनि आइरहेको छ. त्यसले ल्याउने प्रभावका कारणले पनि केही घटेको चाहिँ देखिएको छ. तर आजको बेलामा गरिबी हटाउने भनेको भोकमरी मात्रै होइन, तपाईँलाई सूचनाको चाहियो कि चाहियो, टेलिफोनको सुविधा चाहियो नि त, इलेक्ट्रिसिटी चाहियो, विद्युत चाहियो, बाटो चाहियो, तपाईँ ती शिक्षा चाहियो, स्वास्थ्य चाहियो, ती कुराहरू तपाईँ उपभोग गर्न नसक्ने, केवल भोकमरी मात्रै हटाउने चाहिँ हाम्रो गरिबीको अभियान हो भन्ने मान्यो भने हिजोको त्यो कुराले काम गर्दैन. प्राथमिक शिक्षाको विषय हाम्रो अर्को लक्ष्य के हुँदैछ यो विषय? प्राथमिक शिक्षाकोमा हेर्ने हो भने 90 हाम्रो साक्षरता दर 64 थियो, 2000 81 थियो, र अहिले चाहिँ हामी कहाँ 93 छ. हाम्रो लक्ष्य चाहिँ 15
100% हो लक्ष्य. त्यस्तै भर्ना दर पनि अहिले हामी कहाँ पहिला 46 थियो 49 थियो यो चाहिँ 5 वर्ष मुनिका बालबालिका बालबालिका 5 वर्ष मुनिका बालबालिका अनि साक्षरता र चाहिँ भर्ना दरको यो एक कक्षामा भर्ना दर एक्ज्याक्ट एक कक्षामा भर्ना दर है अनि 86% भयो. मैले के भनेको भने अहिले हामी कहाँ एउटा त यो तथ्याङ्कहरु के छ भने कतिपय स्कुलहरुमा त्यो दरबन्दी पूरा गर्नको लागि दरबन्दी यति संख्या नभएकन हुँदैन भनेर भनिएको हुनाले त्यो दरबन्दी पूरा गर्नको लागि विद्यार्थी संख्या बढाउने छ. तर हामीले फेरि यो चाहिँ हामी 2 वर्ष अगाडिले हाम्रो अवेयरनेसले अहिले के गराइदियो भने पर विद्यार्थी उही हेर्ने र त्यसैलाई दिने भन्ने एउटा प्रोग्राम आयो. प्रोग्रामले चाहिँ के गराइदियो यसलाई अलिकति अब धेरै ढाडछल गर्न चाहिँ नपाइने भएको छ. यस्तो पनि तथ्याङ्कहरू आइरहेछ. दुई तिनवटा क्लासको स्टुडेन्ट एउटै क्लासमा हालेर पढाइदियो पढाउन त धेरै ठाउँ हुन्छ. धेरै ठाउँ दरबन्दी पुग्दैन. एउटै क्लासमा म आफै गएको मेरै निर्वाचन क्षेत्रमा छ. म सबैभन्दा कास्की के अरे यो देशको सबैभन्दा सुगम निर्वाचन क्षेत्रको मान्छे हो. मेरो निर्वाचन क्षेत्रमा पनि 2-3 स्कुलहरू यस्ता छन् जहाँ 2-3 क्लासको एकै ठाउँमा हालेर पढाउनु पर्ने अवस्था चाहिँ छ. भने पछाडि यो एउटा के मिथ्याङ्क छ. तर हामीले एजुकेसनमा डाटाका हिसाबले भन्नुहुन्छ भने तथ्याङ्कका हिसाबले हामीले प्रोग्रेस गरेका छौँ. तर यहाँको मुख्य समस्या के हो भने सरकारी विद्यालयमा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरू र निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको बिचको असमानता स्तरको असमानता हो सबैभन्दा ठुलो. पूर्णै नसकिने खाडल छ त्यहाँ हुने र नहुने बिचको. किनभने अब सरकारी विद्यालयमा पढेकाहरूको भविष्य को सुनिश्चितता छैन भन्ने एउटा चाहिँ कुरा छ. जसले गर्दाखेरि चाहिँ त्यहाँ पढिरहेका त छन् कक्षामा पार त गरिरहेछन् तर उनीहरूको भविष्य सुनिश्चित छैन भन्ने एउटा आतङ्कमा उनीहरू बाँच्नु परेको छ. अर्को फेरि एजुकेसनमा हाम्रा प्रोग्रेस भएको बाहिरबाट पैसा पठाएको कारणले के अरे डोनरहरूले पैसा दिएको हुनाले ऋण ल्याएको हुनाले शिक्षा मन्त्रालयले धेरैभन्दा धेरै पैसा ल्याएर चाहिँ बाँडेको हुनाले चाहिँ स्कुलहरू खोलेको हुनाले मात्रै यति प्रोग्रेस भएको होइन. फेरि यसमा पनि के छ भने रेमिटेन्सको कारणले नै त्यो रेमिटेन्सले के गर्यो भने वैदेशिक रोजगारबाट आउनेहरूको अहिले हामी कहाँ त 23% त कुल जिडिपीमा छ होइन. त्यो के भयो भने उनीहरूले सबैभन्दा बढी आफ्ना बच्चाको शिक्षाका लागि लगाएका छन्. त्यस कारणबाट पनि यो रिजल्ट चाहिँ राम्रो देखिएको छ. अब सरकारी र निजी क्षेत्रको शिक्षामा जुन इनइक्वालिटी छ होइन त्यसलाई समानतामा ल्याउनको निम्ति राज्यले के पहल गरेछ के भूमिका छ. होइन अब यो एउटा कुरा के छ भने यसको बहस चलेको 15-20 वर्ष भइसक्यो 20-25 वर्ष हुन लागिसक्यो. ल है शिक्षामा असमानता भयो भन्ने त 49 सालको शिक्षा आयोगको प्रतिवेदनले पनि भनिरहेको छ. हामी त्यति बेला विद्यार्थी आन्दोलनमा थियौँ हामी लगातार भन्यौँ. अब अहिले प्राइभेट निजी क्षेत्र शिक्षामा चाहिँ व्यापक प्रवेश गर्यो त्यसलाई निषेध गर्ने हो भने हामी कहाँ शिक्षा फेरि अगाडि जानै सक्दैन त्यस अर्को लिन सक्दैन. यस्तो अवस्थामा निजी क्षेत्रलाई निषेध गर्ने सोचाइहरू पनि आए तर त्यो सम्भव छैन. अब सार्वजनिक शिक्षालाई सरकारी शिक्षालाई कसरी निजी जत्तिकै प्रतिस्पर्धी बनाउने नम्बर 1 नम्बर 2 त्यसलाई कसरी व्यावसायिक बनाउने रोजगारमुखी बनाउने तर जागिर खोज्न मात्रै हिँड्ने रोजगार बनाउने होइन इन्टरप्रेनर हुने उद्यमशीलताको विकास हुने आफै केही काम गर्न सक्ने कसरी बनाउने दोस्रो कुरो. तेस्रो कुरा के छ भने अगाडि एग्रिकल्चर र कृषिकै कुरा आयो. कृषिमा हामी 70% जनसङ्ख्या इन्भल्भ छ भन्छौँ तर यो 5 वर्षमा 5000 के यो 15 वर्षमा 5000 बढी कलेजहरू चाहिँ इस्टाब्लिस भए तर एउटा 20-30 पढ्ने शिक्षाको के अरे कृषिको कलेजभन्दा बाहेक कुनै पनि कृषि क्याम्पस थपियो. 100% नै हामीले यो टार्गेट मिट गर्छौँ भनिरहँदाखेरि होइन र जति पनि तथ्याङ्कहरू छन् 2-3 क्लास एउटैमा मर्ज गरेर पढाउने यो असमानता निजी र सरकारीको जबरजस्ती हामीले अचिभ गर्न खोजेको जस्तो देखिएन. होइन मैले भने एउटा जबरजस्ती अचिभको नि एउटा कुरा छ तथ्याङ्क र यही तथ्याङ्कलाई हेर्ने भने त्यति धेरै पनि अब समस्या चाहिँ होइन. यो प्रोग्रेस हो तर रिजल्ट ओरिएन्टेड भएन. रिजल्ट कस्तो भने पढिसके पछाडि उसले जे रिजल्ट दिनुपर्ने हो त्यो ओरिएन्टेड भएन. हाम्रो यत्रो एजुकेसनको मेन पावर यत्रो चाहिँ जनशक्ति एग्रिकल्चरमा गएन किन जो हाम्रो कुल जिडिपीको 36-38% चाहिँ एग्रिकल्चरबाट कन्ट्रिब्युसन भनेका छौँ. एग्रिकल्चरलाई हामीले व्यावसायिक बनाउन सकेनौँ. एग्रिकल्चरमा नयाँ जेनेरेसनलाई पठाउन सकेनौँ. भनेपछि कहाँबाट हुन्छ हाम्रो प्रोग्रेस. त्यस कारणले हाम्रो एजुकेसन एग्रिकल्चरसँग जोडिनु पऱ्यो. हाम्रो एजुकेसन टुरिज्मसँग जोडिनु पऱ्यो. हाम्रो एग्रिकल्चर हाइड्रो अथवा चाहिँ ऊर्जासँग चाहिँ पावरसँग जोडिनु पऱ्यो. हाम्रो यो कुरा चाहिँ लिङ्कअप भएको छैन. यद्यपि यो माथिल्लो लेभलको कुरा हो तर शिक्षामा जुन प्रोग्रेस हासिल गरेका छौँ प्रोग्रेसभन्दा खतरनाक कुरा असमानता हो. शिक्षामा प्रोग्रेस र जुन चुनौतीहरू जति पनि छन् होइन
employment ma ta rozgari ma ta direct asar garcha ni yesle jun arko lakshya pani ho aina shiksha ravin ji kai bhanai ma mero kura ke chha bhane aile pragati chha khas garera prathamik shiksha ma khur bharna dar ma wale के रे तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो अहिले हामी करिकरी 94% चाहिँ बालबालिकाहरू भर्ना हुन्छ भन्ने पनि जनै जनै सय हो सय त पुर्याउन सकिहालिन्छ अब चार वर्षमा सकिएला तर मुख्य कुरा भर्ना गरेर मात्रै के भयो भन्ने ठुलो प्रश्न त्यहाँ आयो अहिले अक्षर चिन्नु राम्रो कुरा होइन एकदम राम्रो कुरा त्यो गर्नुपर्छ त्यसमा हामीले अन्यथा लिन खोजेकै होइन तर मुलुकको शिक्षा प्रणाली यति धेरै असमान छ एकातिर प्राइभेट शिक्षा प्रणाली छ अर्कातिर सरकारी शिक्षा प्रणाली छ र अब यो सरकारी शिक्षा प्रणालीलाई आधारभूत रूपमा सुधार नगरिकन यसका सेवा र सुविधाहरूलाई र एउटा पुनर्संरचना नगरिकन अब जुन ढङ्गले हामी शिक्षामा बजेट छुट्याउँछौँ जुन ढङ्गले शिक्षालाई हामीले हेरेका छौँ अक्षर मात्रै चिन्दा हुन्छ भन्ने त्यसले हाम्रो मुलुकलाई के अरे उन्नति प्रगतिमा लाँदैन उदाहरणको लागि एउटा सानो अहिले प्राइभेट कलेजमा के अरे प्राइभेट स्कुलमा पढ्नेले शिशु कक्षादेखि अङ्ग्रेजी के अरे उसले कम्प्युटर जान्दछ अरू विषयहरू जान्दछ विश्व राजनीतिको बारेमा जान्दछ केही बारेमा उसलाई ज्ञानहरू थाहा हुन्छ तर दस कक्षासम्म पढ्दा पनि कम्प्युटर नदेख्ने एसएलसी पास गर्ने विद्यार्थीहरू पनि त्यही छन् र अहिले के हो भने हाम्रो चाहिँ बेरोजगार चाहिँ शिक्षित बेरोजगारहरू यति धेरै उत्पादन भएको छन् अब आइए पढाएको छ बिए पढाएको छ अनि त्यसले चाहिँ युवाहरूमा एउटा जागिर पाउँदैन अनि अघि उहाँले भनिसक्यो जागिर पनि पढेर एमए पास गरेर खालि जागिर चाहिँ खरदार मुखिया अथवा त्यहाँभन्दा माथि चाहिँ सरकारी जागिर अफिसर कुर्सीमा बस्ने भन्ने कुरा मात्रै होइन नि त जागिर भनेको त उसको आफ्नो जीवन शैली कसरी बाँच्ने भन्ने सिकाउने कुरा हो त्यो कुराहरू नहुँदाखेरि हाम्रो शिक्षा प्रणालीमा एकदम सोचिनु त्यसअनुसारको शिक्षा प्रणालीलाई व्यवसायीकरण गरिनु जरुरी छ र यो सहस्राब्दी विकाससँग जोडिएको कुरा छ जस्तो अन्तर्राष्ट्रिय सहयोग पनि म सहमत छु असमान शिक्षा हुँदाखेरि त रोजगारीको लक्ष्य त सिधै प्रभाव पर्ने भयो प्रभाव पर्यो रोजगारीको लक्ष्य प्रभाव पर्यो अनि हामी कहाँ रोजगार फेरि कस्तो भयो भने एउटा कृषिको रोजगार छ अरू चाहिँ एउटा मजदुरीको रोजगार छ हेर्नुहोस् है रोजगार अनि अरू सब कोही चाहिँ अलिकति कस्तो छ भने यो इन्टलेक्चुअल कामहरू अब फेरिँदैछ हाम्रो पनि रोजगारको प्रकृति कम्प्युटरमा अनि कम्पनीहरूमा होइन गैर सरकारी सङ्घ संस्थाहरूमा अनि त्यस्तो खालका रोजगारहरू रोजगारीहरू छन् अब तपाईँ कृषिमा जाने पनि नपढेको अथवा जागिर नपाएको मान्छेहरू कृषिमा काम गर्दैन हेर्नु समस्या होइन 8-9 class 10 class पढेको आइए बिए पढेको पनि जागिर पाएन भने विदेश जान्छ है हाम्रो समस्या हाम्रो मुलुकको समस्या अनि केही मान्छे गाउँमा बस्ने मान्छेहरू विदेश जान नसक्ने मान्छे सहरीय मजदुर भएर आउँछ स्वाभाविक रूपमा इँटा ढोकामा इँटा बोक्दाखेरि 500-400-500 कमाउँछ है अब त्यो पनि हाम्रो त्यो थाहै जागिर भएन भनेको त्यो जागिरको प्रकृति पनि त्यस्तै अनुसारको भयो र अरू खालको चाहिँ प्रतिस्पर्धामा आउने जुन विश्वव्यापी प्रतिस्पर्धामा क्षेत्रीय प्रतिस्पर्धामा होइन कम्तीमा दक्षिण एसियाको प्रतिस्पर्धामा आउने बजारमा आउने जुन ऊ छ त्यो पनि नेपालले उत्पादन गर्दैन भनेपछि हाम्रो अत्यन्त गाह्रो कुराहरू चाहिँ खास गरेर सरकारी किन प्राइभेट कलेज छ यहाँ चाहिँ डाक्टर संसारका सबै अब यस्तो मुलुकमा सानो मुलुकमा सबभन्दा धेरै डाक्टर पढ्छन् यहाँ इन्डियाबाट आउँछन् डाक्टर पनि हाम्रा चाहिँ 5-6 कलेज भइसक्यो प्रत्येक बुदामा चुनौती उत्तिकै छन् होइन अब महिला सशक्तिकरण र लैङ्गिक समानतामा हामी यो लक्ष्यमा कहाँ छौँ यो खास गरेर यो महिला सशक्तिकरण पनि यो लक्ष्यले शिक्षाको हिसाबमा हेर्न खोजेको छ पुरुष र महिलाको तुलनामा के छ त भन्दा यो प्रगति देखिन्छ खास गरेर करिब करिब महिला र पुरुषको मतलब बालबालिका र केटा र केटीको प्राथमिक शिक्षाकोमा कुरा गर्ने हो भने झनै नझनै 93.7% कि 97 जस्तै एउटा राम्रो प्रतिशत चाहिँ 83% चाहिँ केटीहरू केटाको तुलनामा त्यहाँ भर्ना भएको छन् त बालिका भर्ना भन्दा पनि त्यो पढाइ कन्टिन्यू भएको छ या छैन अब यहाँ आउँछ खास गरेर समग्रमा त्यस्तो भएको छ र एक कक्षादेखि 5 पुग्दाखेरि 77.9 झन्डै 78% मात्रै बालबालिकाहरू चाहिँ 5 पुग्छन् 5 छोडिहाल्छन् र त्यसभन्दा माथि जाँदाखेरि चाहिँ जति माथि गयो त्यति बालिकाको प्रतिशत चाहिँ कम छ है अनि केटाहरूको सङ्ख्या चाहिँ बढी छ स्वाभाविक रूपमा र माध्यमिकभन्दा माध्यमिकसम्म पुग्दाखेरि चाहिँ माध्यमिकभन्दा माथि चाहिँ केटीहरूको सङ्ख्या अत्यन्त न्यून छ तर यसले लिन खोजेको के भने प्राथमिक शिक्षाबाटै अलिकति बल गरेर लान सक्यो भने
अलिकति त्यो संख्याहरु राम्रो छ तर पनि के भने हाम्रो पितृसत्तात्मक समाज अब यो उम मात्र राखेर भएन हाम्रो पितृसत्तात्मक समाज छोरीलाई हेर्ने दृष्टिकोण अलिकति बढ्दै गएपछि यो बिहे गरेर दिने हो यसलाई किन लगानी गर्नु भन्ने हाम्रो सामन्तवादी सोच देखि लिएर चाहिँ छोरा भाइलाई चाहिँ अन्त पठाउने अनि आउलाई चाहिँ घाँस दाउरामा घर व्यवहारमा लगाउने कुरा यस्ता थुप्रै चीजहरूले असर गरिरहेको छ र तुलनात्मक रूपमा हेर्ने हो भने एउटा परिवारमा केटा र केटी छोरा र छोरी सँगै छन् भने छोराहरूले धेरै अगाडि पढेर गइरहेको छोरीले चाहिँ पढ्न नपाएको स्थितिहरू छ तर यो स्थितिलाई यो सहस्राब्दी विकास अक्षले बुझ्दैन अनि हाम्रा दादाहरूले पनि यो कुरालाई यसमा ल्याएर हेर्दैनन् हेरेका छैन त्यो कुरा खालि होइन सङ्ख्या डाटाहरू खेलाइएको छ तर यसमा काम गर्न त परिवारमै होइन कहाँबाट महिला असमानता कहाँबाट सुरु हुन्छ भन्दा घरबाट हुन्छ सबभन्दा पहिला घरबाट हुन्छ त्यहाँनिर चाहिँ यो सहस्राब्दी विकास लक्ष्यले कसरी हान्न खोज्छ टोलमा हुन्छ ओल्लो घर पल्लो घरबाट हुन्छ होइन अनि त्यहाँबाट कसरी हान्न सकिन्छ अनि मात्रै यो माथि समाज हुँदै हुँदै माथि राज्यसम्म आउने रहेछ र यहाँनिरको प्रगतिमा पनि यो सहस्राब्दी विकास लक्ष्यलाई समग्रमा जसरी चाहिँ एउटा महिला के अरे बालिकाहरूको हिसाबलाई हेर्नुपर्ने हेरेको छैन खालि तथ्याङ्कको हिसाबमा मात्रै हेर्दाखेरि यो पर्याप्त हुँदैन र जति माथि गयो त्यति असमानता धेरै छ रविन्द्रजी शिशु मृत्यु दर र मातृ मृत्यु दर यो बुदामा यो लक्ष्यमा के छ हाम्रो प्रगति मैले एउटा अघिल्लो के भन्नु चाहन्छु भने हिजो यो दसमा प्रोग्रेस भएको यसको चाहिँ 1% टोटल इक्वल बनाउने भनेको प्राथमिक कक्षामा भर्ना हुनेमा चाहिँ केटा र केटीको चाहिँ बराबर पुगिसक्यो अहिले होइन त्यो चाहिँ राम्रो छ तर अरू त्यसका डिफ्रेन्सेसहरू चाहिँ त भाइ नेत्र सरले भनिहाल्नुभयो एउटा चाहिँ छोरालाई चाहिँ बोर्डिङमा पढाएको छ छोरीलाई सरकारी स्कुलमा पढाएको छ अनि छोरीलाई चाहिँ खालि बिहा गर्नको लागि पढाएको छ छोराका लागि चाहिँ अर्को छ त्यो असमानता छ खैर त्यसमा यो मातृ मृत्यु दर मातृ स्वास्थ्यको सन्दर्भमा हामी कहाँ चाहिँ अहिले हामी 213 चाहिँ हाम्रो लक्ष्य हाम्रो लक्ष्य 229 1,00,000 229 चाहिँ हामीले पहिला 850 भएकोमा 1,00,000 बच्चा जन्माउँदाखेरि अथवा बच्चा जन्माउने सन्दर्भमा आमाको मृत्यु हुन्थ्यो 1,00,000 एक वर्षमा 850 भने अहिले हाम्रो चाहिँ लक्ष्य 213 झार्ने हो हामी 229 चाहिँ आइपुग्यौँ 2010 होइन बाल मृत्यु दर चाहिँ हामी 1,00,108 थियो अहिले हामी 141 आइपुग्यौँ हाम्रो लक्ष्य चाहिँ 36 हो यस हिसाबमा यो प्रोग्रेस देखिन्छ यसमा केही एवेरनेस पनि छ र यो मातृ शिशुको सन्दर्भमा स्वास्थ्य मन्त्रालयमा आएको प्रोजेक्टको कुरा गर्नु स्वास्थ्य मन्त्रालयले तल जुन स्वास्थ्य स्वयंसेविकाहरूको माध्यमबाट जुन काम गर्यो म चाहिँ यो इफेक्टिभ लागेको छ प्रभाव गरिरहेको छ यसका कारणले पनि यो रिजल्ट आएको हो तपाईँले चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू भन्ने थाहा छ नि त्यो गाउँ गाउँमा खास गरिकन समुदायलाई नै जागृत गराएर त्यो काम गऱ्यो भने यसमा सफलता हासिल गर्न सकिन्छ त्यस कारण स्वास्थ्य स्वयंसेविकाहरूको नेटवर्क पनि अलिक ठुलो छ होइन जस्तो वनको संरक्षणका लागि सामुदायिक वन उपभोक्ता समितिहरूले जसरी प्रभावकारी काम गरे नजिकै छौँ र खोपहरू चाहिँ सामान्यत खोप कार्यक्रमहरू हामी कहाँ इफेक्टिभ छन् अझ त्यो स्थानीय निकाय भएको भए अझ धेरै इफेक्टिभ हुन्थे ती इफेक्टिभ नै छन् त्यस कारणले यसमा यो कुरा देखिन्छ यो फेरि यो तथ्याङ्कमा यो धेरै नजिकको तथ्याङ्क है यो किनभने हामी कहाँ चाहिँ यो तथ्याङ्क आउनुबाट चाहिँ रोकिँदैन यो तथ्याङ्क चाहिँ नजिकको तथ्याङ्क हो तर जहाँसम्म अब त्यसमा एउटा कुरा के आउँछ भने त्यो त रोकियो तर त्यो बच्चाहरूको न्युट्रिसनको अवस्था उनीहरूले चाहिँ खान पाउने अवस्था अथवा नपाएको कारणले अथवा पछाडि त्यो बच्चाहरूको स्वास्थ्यको चाहिँ सबैको समान छ त बाँचेकाहरूको त्यो चाहिँ छैन हामी अन्य बुदाहरू जस्तै एचआइभी एड्स वातावरण सम्बन्धी र ग्लोबल पार्टनरसिप यी विषयमा पुनः पनि संवाद जोड्नेछौँ इस्यु अफ द डेमा हामी सहस्राब्दी विकास लक्ष्यहरू जुन मुलुकले सन् 2015 हासिल गर्नुपर्ने हो र साथसाथै ती लक्ष्यहरूसँगै देखा परेका चुनौतीहरू र तिनलाई पुरा गर्नको निम्ति सरकारको योजना आयोगको के कस्तो योजना रहेको छ यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अहिलेलाई इस्यु अफ द डेमा लिन्छौँ एउटा छोटो ब्रेक